मुलुकिया कसरी बनाउने तपाईँले हेर्नुहोस् है त। सुरुमा भाँडामा चाहिँ तपाईँले यसरी बटरलाई चाहिँ कन्सन्ट्रेट गर्ने, त्यसपछि पेस्ट हाल्ने लसुनको। यो लसुनको पेस्टलाई चाहिँ यसरी खेलाउँदै तपाईँको अलिकति गोल्डन टाइपको भएपछि, अलिक खरिएपछि, गोल्डन यो टाइपको भएपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा, यो टाइपको भएपछि तपाईँले रेडिमेड मुलुकियालाई यसरी हाल्न सकिन्छ। या फ्रेस छ भने पत्ता निकालेर पिसेर यसरी हाल्नुहोस्, यसरी हाल्नुहोस् र यसलाई मजाले चलाउनुहोस्। सबै मिक्स हुने गरी एकछिन चलाउँ सबै मिक्स होस्, यस्तो हुनुहोस्। अलिकति यसमा स्टक लङ स्टक वाटर अलिकति हाल्नुहोस्, तपाईँले नुन हाल्नुहोस् पुरै तर टेस्ट अनुसार, एकर्डिङ टु यर टेस्ट। अनि चट्ट बुलबुल उम्लेपछि तपाईँले चाहिँ मुलुकिया भन्छ यसलाई चाहिँ अरबी देशमा, साउदीमा। नेपालको तपाईँको यो भन्ने हो भने यो सिस्नो जस्तै हुन्छ, अलिकति फरक हुन्छ, सेम चिप्लो त्यस्तै हुन्छ है त। ल, रेडी भयो मुलुकिया। यस,